संघीय गणतन्त्र नेपालको गण्डकी प्रदेशमा पर्ने स्याङ्जा जिल्ला प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। जिल्लाको साबिकका बिरुवा अर्चले मनोकामना ओरस्टे गाविसका सबै वडाहरू तथा साबिकका गाविस फेल्का चौरको वडा नम्बर 3 र 9, राङभाङको 4, 5, 6, 7 र 8, चिन्ने बाँसको 1, 2, 3, 4, 5 र 6 तथा किचनासको 1, 2, 3, 4, 5 र 7 नम्बर वडाहरू संयोजन भई प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूले श्रृङ्गारिएको एउटा स्थानीय तह हो बिरुवा गाउँपालिका। स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजारबाट दक्षिण पूर्वमा पर्ने बिरुवा गाउँपालिका 2073 फागुन 27 मा गठित स्थानीय तह हो। यस गाउँपालिकाको पूर्वमा हरिनास गाउँपालिका र तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका, पश्चिममा भिरकोट नगरपालिका र वालिङ नगरपालिका, उत्तरमा पुतली बजार नगरपालिका तथा दक्षिणमा चापाकोट नगरपालिका र हरिनास नगरपालिका रहेका छन्। यस वडाको कुल क्षेत्रफल 95.79 वर्ग किलोमिटर रहेको छ। 8 वटा वडाहरू रहेको यस गाउँपालिकाको केन्द्र भने बिरुवा बजारमा अवस्थित छ। यस गाउँपालिकामा 2068 को जनगणना अनुसार 18,413 जनाको बसोबास रहेको छ भने घर परिवार संख्या 3,736 छन्। यस गाउँपालिकामा बहुजातीय बसोबास भए पनि जनजातिको बाहुल्यता छ। लेखदेखि बेसीसम्म समेटिएको यस गाउँपालिकामा अग्ला पहाड, घना जङ्गल र सुन्दर फाँटहरू रहेका छन्। गाउँपालिकाको बारेमा यसरी बताउनुहुन्छ अध्यक्ष चुनप्रसाद शर्मा। निर्वाचित भइसकेपछि यहाँ सदरमुकाम निर्माण गर्ने सन्दर्भमा हामी सुरुमा कोठा भाडामा लिएर बस्नु परेको थियो र अहिले हामी आफ्नै भवनमा, गाउँपालिकाको कार्यालय आफ्नै भवन छ र गाउँपालिकाका अन्तर्गतका वडाहरू अहिले पनि 2 वटा वडा भाडामा बस्नु परेको छ भने बाँकी 6 वटा वडाको आफ्नै कार्यालयहरू छन् र गाउँपालिकाको निर्वाचन पश्चात हामी सबै वडाबाट बिरुवा गाउँपालिकाको सदरमुकाम केन्द्रित हुने गरी कच्ची बाटाहरू निर्माण गर्ने काम थालनी भएको छ र अहिले यो 2 वर्षको दौडानमा 8 वटै वडाबाट बिरुवा गाउँपालिकाको सदरमुकाम आउन कच्ची बाटाहरू सम्पन्न भइसकेका छन्। यद्यपि यिनीहरूलाई स्तर उन्नति गर्नको लागि अब कामहरू थालनी हुँदैछन्। गाउँपालिकामा न्यायिक समितिले पनि प्रभावकारी रूपमा कार्य गरिरहेको छ। दुवै पक्षको हार नहुने गरी स्थानीयका मुद्दाहरू मिलाइने गरेको र आफ्नो क्षेत्राधिकारभन्दा बाहिरका मुद्दाहरू सम्बन्धित निकायमा पठाउने गरेको छ यस गाउँपालिकाले। गाउँपालिकामा महिला उद्यमीहरूका लागि समेत विभिन्न तालिमहरू सञ्चालन गरी उद्यमशील बनाउने कार्यहरू भइरहेका छन्। महिला लक्षित गरेर अहिले गाउँपालिकाले गत आर्थिक वर्ष 2075 मा महिला कृषि उद्यमी भनेर 2-2 लाख छुट्याएको थियो हरेक वार्डमा। अहिले 2,50,000 छुट्याइएको छ यो 75 कोषमा र उहाँहरूले पहिला 7 नम्बर वार्डमा आलुको खेती गर्नुभयो। अहिले उहाँहरूको आलुको बिउ बिजनहरू राम्रो उत्पादन भयो। 5 नम्बरमा पनि आलुकै गर्नुभयो समूह मिलेर र आफ्नो के भन्छ 5% जति थपेर। अनि 4 नम्बर वार्डमा चाहिँ उहाँहरूले फेरि बुङ्गुर पालन गर्नुभयो। त्यसमा आफ्नो 25% थपेर सेयर गरेर समूहले र त्यहाँ पनि राम्रो भइरहेछ। अहिले के भन्छ यो उसमा चाहिँ नि हाम्रो 2 नम्बर क्षेत्रमा कृषि नै गर्नुभयो र अहिले चाहिँ नि टनेल लगाएर कृषि गर्नुभएको। त्यो कृषिले अझै पनि उत्पादन दिँदैछ, तरकारी खेतीको उत्पादन दिँदैछ र धेरै जस्तोमा चाहिँ नि यहाँ मौरी पालन गरेको छ। अनि फेरि मौरी पालन पनि गर्नुभएको छ 2 नम्बर वार्डमा महिलाहरूले। बिरुवा गाउँपालिकाले स्थानीयका आवश्यकता बमोजिम विकास योजनाहरूका लागि बजेट छुट्याएको छ।
उपभोक्ता समितिले सञ्चालन गरेका योजनाहरू निर्धारित समयमै सम्पन्न भइरहेकाले पुँजीगत खर्च पनि लक्ष्य अनुरूप भइरहेको छ। गाउँपालिकामा करको दरभन्दा पनि दायरा वृद्धि गर्दै र अन्य विभिन्न आन्तरिक स्रोतहरू परिचालनबाट आर्थिक समृद्धिका योजना अगाडि बढाइएका छन्। सबैको समावेशी सहभागितामा विकास निर्माणका कार्यहरू भइरहेकाले प्रशासनिक कार्य समेत पारदर्शी रूपमा भइरहेका छन्। अब यसको मुख्य गाउँपालिकाको यस गाउँपालिकाको पहिलो प्राथमिकता भने कृषिलाई दिएको छ। कृषिमा नै हाम्रो रकम बढी विनियोजन भएका छन्। कृषि हामीले अब 75 छ एक गाउँ एक उत्पादन गर्ने प्रत्येक वडाहरूमा नगद साझेदारीमा नै कार्यक्रम छ। यस वर्ष पनि हाम्रा मुख्य कृषिमै छन्। त्यसपछि भौतिक पूर्वाधारहरू प्रत्येक वडालाई गाउँपालिका केन्द्रसम्म जोड्नको लागि अब अरू वडाहरूबाट 1 देखि 8 वडा मध्ये 3 नम्बर वडाबाट अलिकति समस्या। यस वर्ष चाहिँ हामी चाहिँ त्यहाँबाट पनि डाइरेक्ट त्यहाँ सबै जनतालाई वडामा आउन पाएको पर्ने हिसाबले योजनाहरू सञ्चालन गर्छ। यो वर्ष यी नै हुन्छ। बिरुवा गाउँपालिका प्राकृतिक सुन्दरताले निखारिएको छ। यी मनोरम दृश्यहरूबाटै अन्दाज गर्न सकिन्छ कि बिरुवा गाउँपालिकालाई प्रकृतिले कसरी सिँगारेको छ भने हेर्नुहोस् त, मनै लोभ्याउने प्रकृतिका सुन्दर उपहारहरू। बिरुवा गाउँपालिकाको वडा नम्बर 1 गाउँपालिकाकै केन्द्र बिरुवा बजार क्षेत्र हो। यो वडा बहुजाति, बहुभाषी तथा बहुसांस्कृतिक धरोहरका रूपमा चिनिन्छ। यो वडा शैक्षिक दृष्टिकोणले समेत एकदमै अगाडि छ। गाउँपालिकाकै नमुनाको रूपमा रहेको नवज्योति माध्यमिक विद्यालय यसै वडामा पर्दछ। व्यावसायिक कृषि प्रयोजनका लागि समेत यो क्षेत्र निकै राम्रो छ। व्यावसायिक तरकारी खेती, पशुपालन लगायतबाट समेत राम्रो आम्दानी गरिरहेका छन् यस वडावासीले। यो वडा धार्मिक पर्यटकीय दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण इतिहास बोकेको छ। यस वडामा इतिहास बोकेको बालादेवी मन्दिर र कन्यादेवी मन्दिर छन्। यस्तै यही वडाको किचनास भन्ने ठाउँमा गजपोखरी लगायत रमणीय स्थल छन्। यस वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायत आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि विभिन्न योजना बनाई सक्रियतापूर्वक लागेको वडा कार्यालयले जनाएको छ। अब शिक्षा क्षेत्रको विषयमा बिरुवा गाउँपालिकाको नमुना विद्यालय नै यस वडामा पर्छ। नवज्योति माध्यमिक विद्यालय यो वडामै छ, 1 नम्बर वडामै छ। अनि अरू 2टा साना आधारभूत विद्यालयहरू, एउटा जनजागृति आधारभूत विद्यालय र विद्या विकास आधारभूत विद्यालय कक्षा 3 सम्म सञ्चालित छन् सर शिक्षाको विषयमा। र अरू खानेपानी यो हाम्रो वडामा एउटा चाहिँ टोल नम्बर 2 मा खानेपानी अलिकति समस्या छ। यसलाई हामीले प्रदेशमा माग गरिरहेका छौँ सबै डकुमेन्टहरू सहित। अलि ठुलै योजना सञ्चालन गर्नुपर्छ कि भन्ने सोचले र अरू वडा नम्बरको समग्र अरू भागहरूमा हाम्रै वडा कार्यालय र बिरुवा गाउँपालिकाको कार्यालयले यी खानेपानीका समस्याहरू सकेसम्म समाधान गरिराखेका छौँ। यो बिरुवा गाउँपालिका वडा नम्बर 2 को दृश्य हो। यस वडाको कार्यालय अर्चलेमा रहेको छ। यस वडामा मगर, गुरुङ लगायत जनजातिको बाहुल्यता छ। यस वडाका अधिकांश स्थानीय कृषि तथा वैदेशिक रोजगारीमा आश्रित छन्। सडक यातायातको खासै समस्या नरहेको यस वडामा आवश्यक बजेट विनियोजन गरी विभिन्न ग्रामीण सडकहरू निर्माणाधीन अवस्थामा छन्। वडामा जनप्रतिनिधि आइसकेपछि सामुदायिक स्वास्थ्य इकाइ बनाई स्वास्थ्य सम्बन्धी समेत विभिन्न कार्यक्रम भइरहेका छन्। यस वडामा 4 वटा प्रावि र 1 मावि गरी 5 वटा विद्यालय रहेका छन्। यो वडा सुन्तला खेती, कागती खेती तथा कफीका लागि प्रचुर सम्भावना बोकेको क्षेत्र हो, जसका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बेर्ना समेत वितरण गरिएको छ। यो क्षेत्र धार्मिक प्राकृतिक सम्पदाहरूले पनि भरिपूर्ण छ।
यस वडामा अवस्थित इन्द्रदेवी मन्दिर विशेष धार्मिक महत्त्व बोकेको मन्दिर हो। यस्तै विभिन्न प्राकृतिक सम्पदाहरू, मनोरम प्रकृतिका दृश्यहरू अवलोकनका लागि पालिकाकै अग्लो क्युथान डाँडामा भ्यू टावर समेत बनाइँदैछ, जुन अहिले निर्माणाधीन अवस्थामा छ। वडाले विभिन्न क्षेत्रमा सिडी निर्माण गर्ने लगायतका अन्य बजेट, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक यातायात, सिँचाइ, व्यावसायिक खेती, भौतिक संरचना निर्माण लगायतमा सदुपयोग गरिरहेको वडा कार्यालयले जनाएको छ। अब यस 2 नम्बर वडाको चाहिँ एउटा यातायातको एउटा हिसाब किताब हेर्नु भनेदेखि तपाईँको चाहिँ एउटा बिरुवा राङखोला बिरुवा टु यो मूल सडककै बढी प्रयोग हुन्छ। यो लगभग चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ एउटा उसो हेऱ्यो भनेदेखि अब एउटा त्यो सदरमुकाम जानलाई मूल बाटै पर्छ र यसको चाहिँ शाखा बाटो भनेको जुन अहिले यो गोबन्दी पँधरा सिरिजाडा गोबन्दी पँधरादेखि लिएर तपाईँको चाहिँ यो टुल्कीचोर गोखा हुँदै दारा हुँदै एउटा फुसुलुङ खोला अब बाटो चाहिँ रिङ रोड बनेको छ र यो बाटो अहिले तपाईँको चाहिँ दारा हुँदै तपाईँको चाहिँ यो चन्द्रकोट पुतली नगरपालिकामा जोडिने अहिले जुन प्रदेशको बजेटबाट 50 लाख परेर त्यहाँ जोडिएको छ। बिरुवा गाउँपालिकाको वडा नम्बर 3 को केन्द्र राङभाङ हो। यस वडाको जनसङ्ख्या करिब 2362 छ। यस वडामा पनि गाउँपालिका तथा प्रदेश र केन्द्र सरकारको आर्थिक सहयोगमा विभिन्न विकास योजनाहरू सञ्चालित छन्। यस वडामा स्वास्थ्य चौकी भवन निर्माणका लागि पहल गर्नुका साथै भौतिक पूर्वाधार निर्माणका योजना र सडक विस्तारलाई समेत वडाले प्राथमिकता दिएको छ, जसमा भित्री गोरेटो बाटो, मोटर बाटो, सार्वजनिक शौचालय निर्माण, खानेपानी ट्याङ्की निर्माण, तारजाली तथा कुलो निर्माण, आकाशे पानी सङ्कलन पोखरी निर्माण लगायतका विभिन्न कार्यहरू भइरहेका छन्। व्यावसायिक कृषिमा किवी, अलैँची तथा सुन्तला खेतीका लागि अनुकूल हावापानी रहेको यस वडामा फलफुल खेती तथा उन्नत जातको पशुपालनका लागि समेत विशेष योजना बनाइएको छ। यस वडामा चमेरे गुफा, आश्चर्यजनक भ्वाङ अर्थात् राङभाङको कोख लगायत अन्य पर्यटकीय क्षेत्रहरू रहेका हुँदा तिनको संरक्षण र सम्वर्धनका लागि विशेष योजना बनाइएको छ। यसका साथै अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजना बनाएर जनआकाङ्क्षा अनुरूपका कार्यहरू भइरहेको वडा कार्यालयले जनाएको छ। योजनाको चाहिँ चरणबद्धमै छन् हैन, 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला हैन र यस्ता योजनाहरू चाहिँ सम्पन्न चाहिँ हुन बाँकी नै छ। अब क्रमिक रूपमा चाहिँ हुँदै गइरहेको छ र त्यस्ता योजनाहरू सम्पन्न नहुँदाखेरि जनताहरूले चाहिँ अलिकति कहीँ विकासका के अरे कामहरू चाहिँ पूर्ण रूप अपुरो भयो कि भन्ने चाहिँ जनताको चाहना छ र अब खानेपानी, शिक्षा, स्वास्थ्य लगायत भौतिक पूर्वाधारका विकासका कामहरू पनि, यसको सँगसँगै कृषि, पर्यटनका कामहरू पनि अब कतिपय चाहिँ भइसकेका छन्। कतिपय चाहिँ आउने चाहिँ उसमा चाहिँ अलिक ठुलो योजनाहरू चाहिँ आउने वर्षहरूमा चाहिँ सम्पन्न गर्ने गर्दै लैजाने भन्ने एउटा लक्ष्य सोच राखिएको छ सर। बिरुवा गाउँपालिकाको वडा नम्बर 4 तुलनात्मक रूपमा सुन्दर एवं हरियाली वडाको रूपमा परिचित छ। वडामा रहेका सुन्दर डाँडापाखामा अवस्थित बस्तीहरू, चिटिक्क गढा परेका खेतहरू तथा प्रकृतिका अन्य मनोरम दृश्यहरूले सबैलाई मोहित बनाइरहेको हुन्छ। यस वडाको कार्यालय ओरस्टेमा रहेको छ। यस वडाको कुल जनसङ्ख्या 5737 रहेको छ। यस वडामा पनि जनप्रतिनिधि आइसकेपछि स्थानीयका आवश्यकता बमोजिमका विशेष गरी खानेपानीका योजनाहरू, यातायातका लागि सडक विस्तार तथा स्तरोन्नति, विद्युत, शिक्षा र स्वास्थ्यका क्षेत्रमा आवश्यक योजना बनाएर काम भइरहेका छन्। कृषिलाई व्यावसायिक बनाउन एक वडा एक उत्पादन भन्ने अवधारणा अनुरूप कृषक समूह गठन गरी कृषि उपज उत्पादन, उन्नत पशुपालन, नमुना कृषिका कार्यक्रमहरू भइरहेका छन्। यस वडा पनि धार्मिक सम्पदाहरूको धनी क्षेत्र हो।
वडामा रहेको प्रसिद्ध शिव मन्दिरको संरक्षणका लागि गाउँपालिकाले बजेट नै विनियोजन गरेको छ। यसका साथै वडामा विभिन्न धार्मिक पर्यटकहरू भित्र्याउन महायज्ञ लगायतका गतिविधि पनि गरिएका छन्। वडामा रहेको ऐतिहासिक सङ्ग्रहालयलाई पनि व्यवस्थित गरिएको छ। यो वडा गाउँपालिकाकै ठूलो भएकाले स्थानीय स्तरमा जनचाहना अनुरूपका आवश्यकता पूर्ति गर्न, नेतृत्वको विकास गर्न, छरिएर रहेको जनशक्तिलाई एकीकृत गरी परिचालन गर्न, स्थानीय साधन, स्रोत, सिप, प्रविधि, क्षमता एवं अनुभवको अधिकतम परिचालन गरी विकास निर्माणका कार्यहरू गर्न जनप्रतिनिधि सक्रिय छन्। 4 नम्बर वडाको खत्री गाउँदेखि लिएर सिरुखेत अथवा बिरुवा जोड्ने बाटोमा अलिकति ठुलो रकम बजेट भनेको त्यही हो, 14 लाखको छ। गत वर्ष 10 लाख र यस वर्ष 14 लाख छ। योभन्दा सामान्यतः अरू त सामान्य 2 लाख र अहिले विशेषतः गरे हामीले यो एउटा यो भवन, हिजोको भवन गाउँ पञ्चायतदेखिको भवन हो, यो धेरै पुरानो भवन हो। त्यसो भएको हुनाले यसलाई हामीले अब नयाँ भवन बनाउनको निमित्त हामीले जग्गा हामीले निर्धारण गरेका छौँ, लगभग 3-4 पनि जग्गा। र हामीले अहिले यो भवन, वडा भवन कार्यालय बनाउनको निमित्त जिल्ला समन्वय समितिबाट 54 लाख र त्यसको 40% गाउँपालिकाले दिने गरी हामी योजना थाल्ने अहिले हामी चाहिँ दौरानमा छौँ। यस गाउँपालिकाको वडा नम्बर 5 धार्मिक सम्पदाहरूको धनी क्षेत्र हो। यस वडामा अवस्थित दहपोखरी नजिकै रहेको शिव मन्दिर धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको छ। यस वडाको कार्यालय किचनासमा छ। परापूर्व कालमा किचक राज्यको राजधानी गजपोखरी समेत यही वडामा पर्दछ। यस पोखरीलाई रिचार्ज पोखरीको नामले समेत चिनिन्छ। यसका साथै वडाका अधिकांश टोलहरूमा विभिन्न देवी देवताका मन्दिरहरू रहेका छन्। वडामा जनप्रतिनिधि आइसकेपछि एक घर एक धारा कार्यक्रम अनुरूप खानेपानी आयोजना, निर्माण तथा मूल संरक्षण, सिंचाई, यातायात, शिक्षा, स्वास्थ्य लगायतका अन्य क्षेत्रलाई समेत प्राथमिकतामा राखेर योजनाबद्ध रूपले कार्य गर्दै आइरहेको वडा कार्यालयले जनाएको छ। यस वडामा कृषिको समेत राम्रो सम्भावना छ। कृषिलाई व्यवसायमुखी बनाउन आवश्यक बजेट छुट्याउने, सिँचाइ कुलो निर्माण गरिनुका साथै गाउँपालिकाको एक वडा एक उत्पादन भन्ने अवधारणा अनुरूप सुन्तला तथा कागती खेतीका लागि बेर्ना वितरण, व्यावसायिक पशुपालन लगायतका विभिन्न कार्यक्रमहरू जारी छन्। यस वडाको चौतर्फी विकासका लागि जनताको राय सल्लाह अनुसार विकास निर्माणका समस्त क्षेत्रहरूलाई समेट्ने वडा कार्यालयले जनाएको छ। खानेपानीको लागि एउटा कालीसिन भोलभुले भन्ने खानेपानी र लौसी नियाबारी खानेपानी, यो पश्चिम नेपाल खानेपानी सरसफाइ योजनाबाट वासबाट सञ्चालन भएर सम्पन्न भइसकेका छन्। त्यस्तै हाम्रो वार्ड कार्यालयबाट पनि न्यौपानी धारा लिफ्टिङ र माथिल्लो दमसिदी लिफ्टिङ खानेपानी योजना सम्पन्न भएर पानी पिएको अवस्था छ। अर्को ग्रेभिटीतर्फ सबै ठाउँमा पानी पुगेको छ। त्यसलाई व्यवस्थित गर्ने जुन निर्माणाधीन काममा लागिरहेछन्, प्रत्येक वर्ष योजनाहरू गइरहेको छ र नेपाल सरकारको एक घर एक धारा अनुसार हामी पनि त्यस कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका छौँ। यस गाउँपालिकाको वडा नम्बर 6 भने भौगोलिक विविधताले भरिपूर्ण क्षेत्र हो। लेक तथा बेसीको अनुपम बनावट यस वडामा देख्न सकिन्छ। यस वडाको कार्यालय चिन्नेवासमा अवस्थित छ। यहाँको कुल जनसङ्ख्या 2941 छ। यस वडामा पनि भौतिक संरचनाहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, यस्तै काठेफुल विस्थापन गर्ने कार्य, विद्युतीकरण, कृषिमा नगदी तथा खाद्य बाली, युवा स्वरोजगार, पर्यटकीय क्षेत्रहरूको संरक्षण, प्रचार प्रसार र प्रवर्धन लगायतका विकासे कार्यहरू तीव्र रूपमा भइरहेका छन्। यस क्षेत्रको गौरवको योजना जगती खोला करिडोरले पनि गति लिएको छ।
यस वडा स्वास्थ्यको क्षेत्रमा समेत सजग देखिएको छ। वडामा रहेको सामुदायिक अस्पताललाई बिरुवा गाउँपालिका स्तरीय बनाउने प्रतिबद्धता अनुरूप मूर्त रूप पाएको छ। यो वडा जगती खोलाको पानी र यस वडाको जमिन सदुपयोग गरी कृषिका योजनाहरू बनाइरहेको छ। नमुना कृषि तथा पशुपालन कार्यक्रम अन्तर्गत यस वडामा पनि लिची तथा आँपका बिरुवा वितरण, आलु खेतीका लागि बिउ वितरण गरिएका छन्। यस वडा सडक सञ्जाल विस्तारमा पनि सक्रिय छ। विभिन्न चुनौतीका साथै अवसरहरू पनि थुप्रै भएकाले सबैसँग सहकार्य गर्दै जनअपेक्षाकृत कार्य गर्ने वडाको योजना छ। हाम्रो यो क्षेत्रकै एउटा गौरवको योजना जगती खोला करिडोर हामीले जनताको सामु हाम्रो पहिलो प्राथमिकता हो भनेर हामी जुन जनताको साथ हामी बाचा कबुल गरेका थियौँ, त्यही अनुरूप यसले गति लिएको छ र हामी सङ्घमा पनि र प्रदेशबाट पनि अहिले यसलाई स्तरोन्नत गर्ने कामहरू भएको छ। र अब अन्य कुरामा हामी अब जस्तो यहाँका सामुदायिक विद्युतहरू दयनीय अवस्थामा थिए र काठे पोलहरूलाई हामीले जनताको साथ हामी निर्वाचित भयौँ भने हामी काठे पोल विस्थापित गर्छौँ भनेका थियौँ। त्यही अनुरूप अहिले हामीले लगभग 70-80% हामी काठे पोल पनि हामी फेर्न तयार भएका छौँ। बेरुवा गाउँपालिकाको वडा नम्बर 7 सुन्दर एवं हरियाली क्षेत्रको रूपमा परिचित छ। यस वडामा पर्यटकहरू लोभ्याउने अघिल्ला डाँडाका सुन्दर दृश्यका साथै धार्मिक क्षेत्रहरू पनि थुप्रै छन्। कहीँ अग्ला डाँडा त कहीँ होसा फाँटहरू अनि कहीँ बिरालो जमिन त कहीँ सुन्दर गरा परेका हरियाली खेतहरूले सबैको मन लोभ्याइरहेको हुन्छ। यस वडाको केन्द्र कुसुम भन्ज्याङमा अवस्थित छ। कुल जनसङ्ख्या 3083 रहेको यस वडामा मिश्रित जनजातिको बसोबास छ। यस वडामा रहेको खानेपानीको समस्या समाधानका लागि 5वटा लिफ्टिङ खानेपानीका आयोजना र आकाशे पानी सङ्कलन पोखरी समेत बनाइएका छन्। यो क्षेत्र कृषिका लागि समेत राम्रो सम्भाव्यता बोकेको क्षेत्र हो। यस वडामा सुन्तला खेतीको राम्रो सम्भावना छ। उसो त स्याङ्जा मनोकामनाको सुन्तला पहिलेदेखि नै लोकप्रिय नै छ। यस वडामा धार्मिक तथा पर्यटकीय क्षेत्रहरू थुप्रै छन्। यस वडामा रहेको मनोकामना मन्दिरको आफ्नै पहिचान छ। विगत शाहकालदेखि प्रसिद्ध रहेको गोरखाको मनोकामना पछि माइली र साइली मनोकामना स्याङ्जा जिल्लाको यही वडामा पर्दछन्। यस क्षेत्रमा विभिन्न मन्दिर एवं देवलहरू समेत छन्। गाउँपालिकाको विकट क्षेत्रको रूपमा रहेको यस वडामा विभिन्न चुनौतीहरू चिर्दै शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायत आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि विभिन्न योजना बनाई तीनै तहको सरकारसँग समन्वय गरी सक्रियतापूर्वक लागेको वडा कार्यालयले जनाएको छ। खानेपानीकै कुरा गर्दा हामी एउटा हिजैदेखि चाहिँ एउटा यो ठाउँ एउटा भूगोलले साथ नदिएको कारणले गर्दा हामी चाहिँ अब चाहिँ बसोबास चाहिँ डाँडोमा, खानेपानीको मुहान चाहिँ अब चाहिँ तल खल्चोमा परेको कारणले गर्दा अहिले हामी प्रत्येक यो 7 नम्बर वार्डभित्र 5वटा चाहिँ लिफ्टिङ चाहिँ खानेपानी तयार भइसकेको छ। र अहिले यही मन्दिरकै कुरा गर्दै गर्दा यहाँ पनि एउटा लिफ्टिङ अनुसार पानी सक्सेस गराएर अहिले लिफ्टिङद्वारा नै खानेपानी सञ्चालन भइरहेछ। यस गाउँपालिकाको वडा नम्बर 8 पुरातात्विक धार्मिक पर्यटकीय क्षेत्रहरूले भरिपूर्ण वडा हो। यस वडाको केन्द्र ललाङमा रहेको छ। कुल जनसङ्ख्या 3323 रहेको यस वडामा पनि मिश्रित बसोबास नै छ। यो वडाले खेल मैदान निर्माण, स्वास्थ्य चौकी भवन, आमा समूह भवन, ग्रामीण सडकहरू, पदमार्ग, मोटर बाटो, पोखरी निर्माण लगायत अन्य पूर्वाधार विकासका कार्यलाई प्राथमिकता दिएको छ। यो वडामा पनि सुन्तला खेतीका लागि उपयुक्त वातावरण रहेको हुँदा सुन्तला खेतीलाई नै व्यवस्थित बनाउने योजना बनाइएको छ। वडामा धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा ऐतिहासिक मिनाहाम गुफा रहेको छ। यस गुफामा 2002 देखि भगवान शिवको पूजा आराधना गरिँदै आएको इतिहास छ। यो गुफासम्म पुग्ने पदमार्ग समेत निर्माणाधीन अवस्थामा छ।
यसका साथै यस वडाले जनताहरूका आधारभूत आवश्यकतालाई प्राथमिकता दिँदै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यातायात, कृषि, युवा स्वरोजगार र पर्यटन प्रवर्धनका लागि आवश्यक अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजना बनाएर अघि बढिरहेको जनाएको छ। यो वडादेखि दक्षिण दिशा र यो उत्तर दिशामा चाहिँ फैलिएको छ यसको चाहिँ भूगोलको क्षेत्र, यो यसको चाहिँ आकार र यो वडादेखि लिएर यो 1 नम्बरलाई पनि थोरै चाहिँ छोएर जान्छ र यो घर्ती खोला हुँदै आरुखर्का, मेथाभरुङ र यो गैरीस्वरा र बेलका पोखरी डाँडा, सिमुल डाँडा, दिए मचाबारी, तर्ले, ललाङ भएर यसरी रिङ रुटको चाहिँ अवधारणा हामीले चाहिँ खाका कोरेका थियौँ र त्यही खाका अनुसार नयाँ ट्र्याक चाहिँ खोल्न हामी सफल भएको छ। अहिले यो पुरा भइसकेको छ। यसको चाहिँ नाला भयो, व्यवस्थित तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा मानसिकताका साथ चाहिँ अगाडि बढ्दैछ। भौगोलिक विविधताले भरिपूर्ण यस गाउँपालिकामा भौतिक संरचनाहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, कृषिमा नगदी तथा खाद्य बाली, युवा स्वरोजगारका कार्यक्रम, पर्यटकीय क्षेत्रको संरक्षण, प्रचार प्रसार र प्रवर्धनका लागि विशेष गृह योजना सहित कार्यहरू भइरहेका छन्। स्थानीय स्तरमै गएर सार्वजनिक सुनवाई तथा छलफलका माध्यमबाट जनआवश्यकताका मुद्दाहरूलाई प्राथमिकता दिइरहेको छ यस गाउँपालिकाले। आगामी दिनमा जनताका आधारभूत आवश्यकतालाई प्राथमिकता दिँदै दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्ने गाउँपालिकाको लक्ष्य छ। यहाँहरूले हामीलाई जसरी विजयी बनाउनु भयो, बिरुवाको मुहार फेर्नको लागि हामीलाई जिम्मा दिनुभएको छ। यहाँहरूले दिएका जिम्मा पुरा गर्नको लागि हामी आफू सक्दो नेपाल सरकारको हैसियत अनुसार हामी ती तपाईँहरूका चाहना पुरा गर्नको लागि निरन्तर हाम्रा मन मस्तिष्क र हाम्रा हरेक पाइलाहरू अगाडि बढ्नेछन्। सोही अनुसार हामी लाग्नेछौँ। यहाँहरूका मनहरू भाँचिन हामी कहिल्यै दिने छैनौँ र उत्साहवर्धक रूपबाट विकास र निर्माण समृद्धिको दिशामा सबै दाजुभाइ तथा दिदीबहिनीहरूले गाउँपालिका वडा कार्यालयहरूलाई साथ दिँदै, साथ लिँदै अगाडि बढ्नको लागि अपिल गर्न चाहन्छु। अनेकौं चुनौती र समस्यालाई झेल्दै यस गाउँपालिका जनताको जीवनस्तर माथि उकास्नको लागि पूर्ण रूपमा केन्द्रित छ। विकास निर्माण कार्यको पारदर्शिता, प्रभावकारिता र दिगोपनाको अनुगमनमा प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ यस बिरुवा गाउँपालिका। आगामी दिनमा पनि स्थानीय सरकारको मर्म अनुसार यस गाउँपालिका यस क्षेत्रको समृद्धि तथा उन्नति प्रगतिमा सफलताको शिखर चुम्न सफल होस्। हाम्रो पनि शुभकामना।